तपाईहरु हेर्दै हुनुहुन्छ द सिनेमा टाइम्स। उताउने बेलामा अर्कोले क्र्याकको समय भने के हुन्छ? सिधै आउ अनि त्यो नम्बर हुन्छ कि हुँदैन ला भनेपछि त्यहाँ पनि बचाउनु पर्छ। जति सक्दो विपक्षसँग चाहिँ समात्नलाई चाहिँ समात्नबाट चाहिँ बज्नुपर्छ। बरु चाहिँ के गर्ने टक्क टोकेर फर्किने होइन नम्बर फर्किने। Okay.
ए बुद्धिलाई मात्रै गर्यो त्यो देऊ न बियो देऊ हान्ने बेलामा यहाँ छ भनेदेखि तिमी यसरी पनि के गर्न सक्छ जेनिफी जसरी प्रचार गर्नु भयो त्यसै गरेर मेरो स्कुलको प्रचार पनि यसै गरिदिनु यो भाइ चाहिँ स्कुलमा जाने है हो स्कुलमा गएर फेरि डेलिभरी नकिन्ने के हुन्छ सुरुमा बनाएको यो हो सुरु बनाएको यो चाहिँ लामा सभा छ अब यो चाहिँ अरू लामा सभा छ थ्याङ्क यू सो मच ब्रो छोरा अब के चाहिन्छ
बाउले बाउले फोन गरेर फर्काउने नि त बाउ यो चाहिँ जान्ने कर्म कै आसाम गए गए जसरी फिल्ममा चाहिँ नजर गराएको स्कुल भर्खरै सुरु 4 वर्ष भयो अब 5 वर्ष मैले तर प्रदर्शन गर्दैन जस्तो लाग्यो तापनि